Hello, Namaste. Tabala mero YouTube channel ma hardik swagat cha. Maho cha tapareko sathi manjulingdam. Mero blog ma chai bishesh garera chai aafno desh bata bidesindai gardakheri bidesh ko rahan sahan ra bidesh ma bastai garda garine sangharsha ka katha bhogai haru chai prastut garne garchu. Yadi tapaharulai mero yesta dainik कथा भोगाईहरु हेर्न इच्छुक हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब लाइक्स कमेन्ट एन्ड शेयर गरिदिनु होला दिदीहरु पनि आइपुग्नु भएको छ अहिले चाहिँ हामी अलिसाको बेबी शावरमा आउने गरिरहेका छौँ आज चाहिँ म एक्लै हिँडिरहेको छु विशेष गरेर हाम्रो साथी अलिसा मगरको चाहिँ आज बेबी शावर छ त्यो बेबी सावरलाई चाहिँ एटेन्ड गर्नलाई म गइरहेको छु मैले बेबीलाई घरमै छोडिरहेको छु आमाबुवासँग मेरो ब्रेस्ट फिडिङ भए तापनि एक डेढ घन्टासम्म छोड्न मिल्ने भएको भएर फेरि पाँच सात मिनटको मात्रै दुरी वकिङ दुरी छ यो साथीको घरमा चाहिँ त्यही भएर म अहिले आइरहेको छु देख्न सक्नुहुन्छ एकदमै जाडो छ बाहिर त्यही भएर मैले टोपी लगाइरहेको छु टोपी नलगाए पनि नहुने स्थिति छ एकदमै जाडो भएको कारणले चाहिँ टोपी लगाउनै पर्ने हुन्छ त्यही भएर पनि मैले टोपी लगाइरहेको छु अलि पर्तिर हो घर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ उठान गर्न खोजेको विषयवस्तु चाहिँ विशेष गरेर अहिले चाहिँ यो बेबी सावर गर्ने अनि गर्ने प्रचलन चाहिँ एकदमै बढ्दो रूपमा छ विशेष गरेर नेपाली समाजमा पनि र नेपालमै पनि अहिले विदेशमा रहेका नेपालीहरूले मात्रै पहिला चाहिँ यसलाई मनाउने अनि गर्ने चलन थियो तर अहिले चाहिँ विदेशमै पनि मनाउने चलन ब्याकग्राउन्डमा विदेशमा मैले चलाउने मनाउने चलन थियो अहिले चाहिँ नेपालमै पनि एकदमै मनाउने चलन चाहिँ ब्याकग्राउन्डमा बढिरहेको छ मलाई चाहिँ यसलाई सकारात्मक रूपमै लिन्छु किनभने गर्भ अवस्था भनेको एउटा उत्सवको अवस्था हो जुन चाहिँ सुरुको दिनहरूमा अथवा भनौँ पहिले चाहिँ एउटा महिला गर्भवती हुनासाथ एउटा लज्जाको रूपमा लिइन्थ्यो भलै त्यसलाई केही परिवारहरूले मनाइए तापनि महिला स्वयंले लुकाउनु पर्ने स्थिति भुँडी नदेखाउनु पर्ने थियो अनि लजाउनु पर्ने बाहिर कहीँ हिँड्न नहुने भन्ने खालको एक खालको परम्परा संस्कारबाट गुज्रेको हामी नेपालीहरूले चाहिँ अहिले यो यसरी मनाउँदै गर्दाखेरि चाहिँ एक खालको संस्कार विकसित भएर छलाङ मारेको हो कि भन्ने जस्तो पनि लाग्छ जे होस् यो बेबी सावर गर्ने अनि आफ्नो पेट प्रदर्शन गर्ने अथवा फोटोसुट गर्ने भन्ने कुराहरू चाहिँ मलाई चाहिँ एकदम सकारात्मक रूपमा लिन्छु म यसलाई किनभने यसले चाहिँ एउटा महिलामा भावनात्मक रूपमा पनि बलियो बनाउने अनि महिलाहरूमा चाहिँ यसले अझ थप म चाहिँ गर्भवती छु अथवा म कुनै मानवलाई जन्म दिँदैछु भन्ने खालको एउटा गर्विलो महसुस गर्ने अवसर हो जस्तो लाग्छ त्यही भएर पनि म चाहिँ यसलाई एकदम सकारात्मक रूपमा लिएर यसलाई उत्सव रूपमा मनाउनुपर्छ मनाउँदै जानुपर्छ भन्ने जस्तो लाग्छ आफ्नो गच्छी अनुसारको मनाउँदाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मैले पनि मनाएकी थिएँ र अरूलाई पनि यो मनाउँदाखेरि अझ यसले चाहिँ एउटा गर्भवती महिलामा सकारात्मक ऊर्जा दिन्छ भन्ने चाहिँ मेरो मान्यता रहिआएको छ अब चाहिँ आज मैले भिडियो मेरो साथीको बेबी सावरको भिडियोहरूलाई खिच्न सकेँ भने म तपाईँहरूलाई देखाउने छु कसरी गरियो भनेर यदि भन्ने रहेछ भने पनि तपाईँहरूलाई म इन्डिङसम्म चाहिँ आफ्नो विचारहरू व्यक्त गरेर मेरो ब्लग अन्त्य गर्छु टिल समयसम्म चाहिँ हेरिदिएर साथ दिनु दिनुहोला सबैलाई झन् भन्ने अब हामी चाहिँ खानेकुरा खान जाँदैछौँ यता कता रहेछ हौ यता यता चाहिँ के हो ए यहाँ चाहिँ मोमो पाक्दो रहेछ ए मजाले पानी पनि ल्याए भइहाल्छ दिदी सुशीलाले मिठो छ भने चाहिँ मिठो रहेछ भेज मोमो मिठो रहेछ खाइसकेपछि चाख्नु पर्ला अरे मलाई पुगेको थिएँ तपाईँलाई पुगेपछि मैले राखिदिएँ भने
अलिसालाई के भन्छ शुभकामना के भन्छ तिमीलाई धेरै धेरै शुभकामना है नभए ऊ चाहिँ हाम्रो एलिसाको केक काट्ने कार्यक्रम हुन लागेको छ है बेबी गर्लको आमा बन्न लागेको हाम्रो एलिसा भन्दा दिदी बहिनी सबैजना अलिसाको बेबी सावरमा आएर चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ टुबी चाँडै नै अब कति विक्स भइसक्यो थर्टी विक्स फोटो सेसन भइरहेको छ हेप्पी बेबी सावर कंग्रेचुलेसन है हामी सबैको तर्फबाट अनि छोरीलाई चाहिँ धेरै धेरै आशीर्वाद हाम्रो सबैको तर्फबाट